बर्खा र आज यसरी म बोल्नु लागि यसरी आज म बोल्नै पर्यो र के कारण के विषय भन्दाखेरि आज जुन प्रकारको कालिम्पोङमा एउटा नयाँ कुरा एउटा मोटर स्ट्यान्ड हाम्रो पुरानो मोटर स्ट्यान्ड कालिम्पोङको मोटर स्ट्यान्ड जहाँबाट 15 अगस्तको बेलामा चाह हाम्रो नानीहरू जुन चाहिँ कालिम्पोङको एउटा 15 अगस्तमा जुन चाहिँ रौनक छ जुन चाहिँ होइन 15 अगस्तको नानीहरू मोटर स्ट्यान्ड भएर मेलावरणमा हामी उत्रिन्थ्यो र जुन चाहिँ अहिले यो नयाँ कुरा मोटर स्ट्यान्डमा नै पिपिए मोडमा एउटा 2 तला कि 3 तला कार पार्किङ अरे र सँगसँगै के अरे सपिङ कम्प्लेक्स र उहाँहरूले ट्राफिक कन्जेसन एकदमै बजारमा ट्राफिक कन्जेसन भयो भनेर एउटा कारण देखाउनु हुँदैछ र कन्जेसन चाहिँ म के भन्न चाहँदैछु भन्दाखेरि कन्जेसन चाहिँ छ हामी सबैलाई याद छ बारम्बार जहिले पनि मैले यो कुरा उठाएको छु जहिले पनि मेरो एउटा भिजन थियो कि कन्जेसनलाई चाहिँ कसरी घटाउनु र कन्जेसन त छ तर यो कन्जेसनको कारण के हो हामीले कारण ढुन्नु पऱ्यो नि वाट इज द कज अफ द कन्जेसन एन्ड वाट इज द सल्युसन र कार पार्किङ बनाएर सपिङ कम्प्लेक्स बनाएर त्यो त सल्युसन होइन नि त होइन कारण चाहिँ के हो किन चाहिँ कन्जेसन हुँदैछ त्यो कन्जेसन चाहिँ किन भएको भन्दाखेरि चाहिँ हाम्रो यहाँनिर कालिम्पोङमा बजारभित्र प्राइभेट गाडी होस् या कमर्सियल गाडी होस् जुनै पनि गाडी सबै कालिम्पोङ बजारभित्रै पस्नै पर्ने त्यसले गर्दा कालिम्पोङ बजार कन्जेसन हुँदैछ नि त कारण चाहिँ सबैतिरबाट चाहे टिस्टाबाट आज हेर्नु भयो भने टिस्टाबाट आएको टिस्टा साइडबाट आएको गाडीहरू सबै मोटर स्ट्यान्डमै पस्नुपर्ने यता माथिबाट उम्बुबाट आएको गाडी मोटर के अरे अलगाडा लाभा पेदुङबाट आएको गाडी भने मोटर स्ट्यान्डमै पस्नुपर्ने त्यो हो नि कारण चाहिँ गाडी बेसी हुँदै गएको छ बाटोको साइज त त्यही हो अब हामीले गर्नुपर्ने काम चाहिँ जहीँ पनि तपाईँहरूले ठुल्ठुलो सिटिजमा ठुल्ठुलो जग्गाहरूमा जहीँ पनि हेर्नुभयो भने आइदर बाइपास बनाइदिएको हुन्छ बजार नपसोस् भनेर आइदर बाइपास पनि हुन्छ सँगसँगै बाहिर बजारदेखि बाहिर कार पार्किङहरू स्ट्यान्ड्सहरू बनाइदिएको हुन्छ अब यहाँनिर त बजारभित्र नै कार पार्किङ बनाइदियो भने त अझै त्यही कुरालाई चाहिँ इन्करेज गरे नि त फेरि गाडी कतिवटा अट्छ भन्दैछ 300 वटा गाडी भन्दैछ 3 तला अरे बाबा अहिले नै अहिले गर्नु पऱ्यो भने अहिले 82 वटा गाडी अट्दछ त्यहाँ मोटर स्ट्यान्डमा 82 वटा गाडी 82 वटा गाडी र त्यो स्ट्रक्चर कन्स्ट्रक्सन भएपछि त्यहाँ पोस्ट आउँछ पिलर आउँछ अन्त 100 वटा गाडी 300 वटा गाडी कसरी अट्छ अन्त के कालिम्पोङमा खालि 300 वटा गाडी मात्रै हो त्यो कुरा त मिलेन र हामीले चाहिँ कन्जेसनलाई चाहिँ कसरी रोक्ने कारण के हो कन्जेसन कारण चाहिँ यही हो नि त सबै जग्गाबाट जुनै यो डाइरेक्सनबाट आएको नोभेल्टी साइडबाट आएको टिस्टाबाट आएको गाडी पनि त्यतै पस्छ यताबाट आएको गाडी पनि के अरे लाभा साइडबाट आएको गाडी पनि यतै पस्छ रेली साइडबाट आएको गाडी पनि यतै पस्छ अब यो चिजलाई त रोक्नु पऱ्यो नि यो चिजलाई अब हामीले यसलाई क्लियर गर्नु लागि त अब माथिबाट आएको गाडी मैले बारम्बार भनिरहेको छु रेगुलेटेड मार्केट चाहिँ खाली छ 11 माइल एरियातिर खाली छ त्यहाँतिर पार्किङ बनाएपछि माथि अलगडा पेदुङ लाभाबाट आएको गाडी जति छ सबै त्यहीँनिर माथि नै होल्ड हुन्छ त्यहाँबाट स्यारिङमा गाडी ओसार्ने पेसेन्जर ओसार्ने गोटेमा त्यो गर्दा हाम्रो चालकहरू गोटे पनि चलिरह्यो 9 माइलको पार्किङ इन्कम्प्लिट छ जुन चाहिँ पहिला विमल दाजुले बनाएको अब त्यसलाई कम्प्लिट गर्नुपर्ने हो त्यसलाई कम्प्लिट गरौँ के अरे तपाईँको टिस्टाबाट आएको गाडी तलबाट टिस्टा साइडबाट आएको गाडी सबै 9 माइलको त्यहाँनिर पार्क गरेपछि त बजारभित्र त कन्जेसन कम्ती भयो नि र अब यो पार्किङ बनाएपछि के हुन्छ पार्किङ बनाएपछि के हुन्छ त्यही कुरालाई इन्करेज गर्दछ कन्जेसन त्यो हो अब सल्युसन त यही हो नि त लास्ट हाम्रोमा तपाईँले जुनै पनि ठुलो सिटिजमा गयो भने बजारदेखि बाहिर अब यसरी मैले भनेको सही रेगुलेटर 11 माइल साइडतिर पार्किङ बनायो यो साइडमा पार्किङ बनाएपछि त बजार पनि बढ्यो एक्सपेन्सन भयो नि गाडीहरू बाहिरबाट आएको गाडी बाहिर भयो बजारभित्र कन्जेसन कम्ती भयो होइन र अनि अर्को कुरा हेर्नुहोस् जुन चाहिँ अब सराउन्डिङ छ मोटर स्ट्यान्डको जुन चाहिँ सराउन्डिङमा बिल्डिङ्सहरू छ
त्यो बिल्डिङ्सहरू हेर्नुहोस्, कतिवटा बिल्डिङ त 100 वर्ष पुरानो बिल्डिङहरू छ। के त्यो ठुलो त्यत्रो ठुलो स्ट्रक्चर चाहिँ त्यहाँ बनाएपछि चाहिँ त्यो बिल्डिङ्सहरूले चाहिँ त्यो स्ट्रक्चर खनेर त्यो गर्दा चाहिँ त्यो बिल्डिङहरू लाइक के इफेक्ट हुँदैन? त्यो कुरा पनि सोच्नुपर्ने कुरा हो। अर्को कुरा, अब पिपिए मोड, अब यो प्राइभेट पार्टनरसिपको कुरा आयो, यहाँनिर सपिङ कम्प्लेक्सको कुरा आयो। हुनु त म पनि व्यापारी हो, म पनि दोकान चलाउने मान्छे हो, होइन, म पनि दोकानहरू लिएर चलाउने मान्छे हो। तर यो पिपिए प्राइभेट पार्टनरसिपमा चाहिँ यिनीहरूले नाफा नोक्सान मात्रै हेर्छ, त्यसै पैसा इन्भेस्ट गर्दैन, होइन। अब उहाँहरूले बताउनु पऱ्यो कतिवटा दोकान चाहिँ तपाईँहरूले बनाउँदैछ र कति स्क्वायर फुट हो र दोकानको रेट चाहिँ कतिमा बिक्री गर्ने हो, कतिवटा दोकान तपाईँहरूले बिक्री गर्नुहुँदैछ, कतिवटा दोकान बनिँदैछ, त्यसको रेट बताइदिनुहोस्, सेलिङ प्राइस बताइदिनुहोस्, होइन। अन्त त्यो हिसाब मिल्नुहुन्छ कतिमा कति रुपियाँ बुट्ने रहेछ, अनि कस्ट चाहिँ कति पर्ने रहेछ त्यो म बताइदिन्छु, कस्ट प्राइस माइनस सेलिङ प्राइस प्रफिट कति हुने रहेछ त्यो म बताइदिन्छु। त्यो अलिकति प्रफिटको लागि कालेबुङलाई बर्बाद नगरिदिनुहोस् तपाईँहरूले, काइन्डली प्लिज। र अब हेर्नुहोस्, 15 अगस्तको कुरा आयो, कालिम्पोङको एउटा 15 अगस्त भनेपछि एउटा गरिमा छ कालिम्पोङको। मानिन्छ कि आफ्टर दिल्ली कालिम्पोङ इज द सेकेन्ड भनेर हामी भन्दै जान्छौँ। मेरो माथि होटल चलाउँछ, टुरिस्टहरूलाई म सधैँ भनिरहन्छु तपाईँहरू यहाँनिर कालिम्पोङमा गरम महिनामा मात्रै नआउनुहोस्, 15 अगस्त कालिम्पोङको हेर्न आउनुहोस्, हामी प्राउडली भन्छौँ। हाम्रो एउटा गरिमा छ कालिम्पोङको 15 अगस्त, जहाँ चाहिँ हाम्रो उहिलेदेखिको एउटा चल्दै आएको परम्परा, जहाँ चाहिँ परम्परा चल्दै आएकोमा हाम्रो नानीहरू, स्कुलको नानीहरूले यति राम्रो प्रदर्शन गर्छ, मेलावरणमा मार्च पास्ट जुन चाहिँ गर्छ, यही मोटर स्ट्यान्ड भएर भित्र मोटर स्ट्यान्ड भएर उनीहरूले मार्च पास्ट गर्दै मेन रोड भएर मार्च पास्ट गर्दै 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 मेलावरण के अरे यो मोटर स्ट्यान्ड भएर गर्दै गर्दै मेलावरण गर्दा कति राम्रो देख्छ। मोटर स्ट्यान्डको बाहिर सबै के अरे उहिलेदेखिको 15 अगस्तको बेलामा त यो मुरेली बजाउनेदेखि लिएर बेलुन बेच्नेहरूदेखि लिएर कहाँ कहाँबाट आएर कति रमाइलो हुन्छ कि अब त्यो नानीहरूलाई त्यो बिल्डिङभित्रबाट चाहिँ मार्चपास्ट गरेर लानु, सोच्नुहोस् त, भएन नि त यो त, होइन। जस्तै अब सिक्किममा हेर्नुहोस्, गङ्गटोकमा, गङ्गटोक म्युनिसिपल एरियामा हेर्नुहोस्, गङ्गटोकमा उहाँहरूले बजारदेखि बाहिर उँभो तपाईँको भाजदा साइडमा उहाँहरूले यत्रो ठुलो पार्किङ बनाएको छ, जसमा चाहिँ नर्थ सिक्किमबाट आएको गाडी सबै भाजदा साइडमा अड्किन्छ, सिलगढीबाट साइडबाट आएको गाडी सबै तर देउराली स्ट्यान्ड ठुलो स्ट्यान्ड बनाएको छ, त्यहाँ बनाएको छ, जसमा चाहिँ तलबाट आएको गाडी सबै ती अड्काएर, जसमा चाहिँ सिलगढीबाट आएको गाडीहरू चाहिँ बजार पस्नै नपर्ने, होइन। त्यसरी नै नर्थ सिक्किमबाट आएको गाडीहरू भाजामै उनीहरूले स्ट्यान्ड बनाएर त्यहाँ रोकिदिएको छ, सो द्याट त्यहाँ त्यो साइडबाट आएको गाडी चाहिँ भित्र नपसोस्। र त्यत्रो पार्किङ बनाएर पनि अस्ति सोमबार मात्रै, हिजो अस्तिको दिन सोमबारको दिन मात्रै उनीहरूले के गरेको छ, बजार एरियाभित्र, गङ्गटोक बजार एरियाभित्र चाहिँ अड एन्ड इभेन नम्बर्स गाडी अल्टरनेट डेजमा चाहिँ मुभमेन्ट गर्ने एउटा उनीहरूले डिसिजन लिनुभएको छ र सुरु भएको छ, जसमा चाहिँ मन्डे चाहिँ खालि अड गाडीहरू, अड नम्बर्सको गाडी मात्रै हिँड्नु पाउने, ट्युजडे इभेन गाडी नम्बर्स मात्रै हिँड्नु पाउने। त्यो गर्दाखेरि 50% अफ द गाडीको फ्लो त घटे, होइन। उनीहरूकोमा यत्रो पार्किङ छ र पनि गाडी त बढ्दै गएको छ, अनि त्यो कन्जेसनलाई रोकथाम गर्नु लागि यिनीहरूले अड एन्ड इभेन्टको गाडी सिस्टम चलाएको छ, उनीहरूको पार्किङ हुँदै हुँदै पनि। तर हामीले यहाँनिर के गर्दैछ, हामीले स्ट्यान्ड बनाएर, त्यहाँ स्ट्यान्ड बनाएर अझ त्यही कुरालाई प्रमोट, बजारभित्रै पसोस्, बजार बाहिर हुनु पऱ्यो नि, बजार बाहिर स्ट्यान्ड हुनु पऱ्यो, 11 माइलमा पार्किङ बनायो, नोभेल्टीको पार्किङ कम्प्लिट गरिदियो, सिलगढीबाट आएको गाडी सबै नोभेल्टीमा राखिदियो, 11 माइलमा भएको गाडी पार्किङमा, माथिबाट आएको गाडी सबै 11 माइलमा रोकिदियो, होइन। त्यो गर्दाखेरि त्यहाँ रोकेपछि त्यो गाडीहरू सबै बाहिर बाहिरै बस्छ, बजार खाली हुन्छ, खुल्ला हुन्छ, अनि हाम्रो यहाँ प्राइभेट ट्याक्सिसहरू चालकहरूको गाडी पनि मुभमेन्ट सुरु हुन्छ, उहाँहरूको पनि चल्छ, गोटेज बेसी मात्रामा चल्छ, उहाँहरूको पनि एउटा रोजीरोटी बढेर जान्छ, बजार पनि खाली, होइन। अब त्यसरी चल्नु पऱ्यो नि, यहाँ त अब
कारण के छ कज अफ यो कज अफ द कन्जेसन त्यो नहेरेर अझै कन्जेसनमाथि कन्जेसन बनाउने काम हुँदैछ कज हुनु पर्यो त्यसको सल्युसन निकाल्नु पर्यो नि कज त यही हो पार्क बजारभित्र नै सबै गाडी पस्दैछ होइन अब त्यसलाई रोक्नु लागि सल्युसन के हो बाहिर बाहिर गाडी राखिदियो बाहिर बाहिर पार्किङ स्ट्यान्ड बनाइदियो अब म लास्टमा अन्तिममा के भन्न चाहन्छु भन्दाखेरि हाम्रो चेयरमेन मिस्टर रवि प्रधान सरलाई र भाइस चेयरमेन भीम अग्रवालज्यूलाई म हात जोडेर म रिक्वेस्ट गर्न चाहन्छु कि यो कुरालाई तपाईँले क्लाइन्डली इट्स अ ब्याड आइडिया प्लिज यो कुरालाई रोक्नुहोस् प्लिज स्टप दिस होइन नगरिदिनुहोस् कालिम्पोङको जुन चाहिँ एउटा गरिमा छ कालिम्पोङको एउटा जुन चाहिँ यो सल्युसन पनि होइन कालिम्पोङको गरिमा पनि एकदम खतम भएर जान्छ र यो जुन कन्जेसनको यो सल्युसन पनि होइन यो अलिकति यो बाहिरबाट आएको के अरे यो कन्स्ट्रक्सन कम्पनीजहरूदेखि लिएर उनीहरूको कुराहरू नसुन्नुहोस् तपाईँहरूले उनीहरूले खालि नाफा नोक्सान गरेर अलिकति पैसा इन्भेस्ट गरेर कमाएर उनीहरू गइहाल्छ वस्तु त हामीलाई छ यहाँनिर हामी कालिम्पोङवासीलाई वस्तु छ उनीहरू त नाफा बनाउँछ नाफा खान्छ जान्छ लास्टमा वस्तु चाहिँ हामीलाई छ यहाँनिर र हामीले आज यो कुरालाई सबै मिलेर हामीले यो कुरालाई आवाज उठाउनुपर्छ त्यति भन्दै धन्यवाद यो काइन्डली तपाईँहरूले यो कुरालाई एकदमै रिजेक्ट गरिदिनुहोस् र यो कुरालाई हुनु नदिनुहोस् धन्यवाद